काठमाडौँमा <coughs> कसैले यो सुन्दै हुनुहुन्छ भने दुईवटा ठाउँ रहेछ त हामी जहिले पनि एउटा मात्र ठाउँको कुरा गर्छौँ है अस्ति म म घरमा जन्माएँ मान्छे म नक्सालमा भगवती बालको चार घर हुँदा घरमा जन्माएँ म <coughs> होइन अस्पतालमा होइन घरमा त्यसैले पुरानो घरहरूसँग बडो लगाव छ मलाई होइन पुरानो घरमा जहिले पनि हामी पर्सपेक्टिभ पाउनको लागि आर्यघाट जानु भन्छौँ कि Mm. जहिले पनि पर्सपेक्टिभ पाउनुको लागि प्रसुति गिरे पनि जानुहोस् mm. त्यहाँ जब आवाज सुनिन्छ कोही बच्चा जन्मिरहेको त्यहाँ पनि पर्सपेक्टिभ पाइँदो रहेछ ठ्याक्कै ah, nah. ah, nah. बागमतीको पल्लोपट्टि गएर बसेर धेरै समय पनि बस्नु पर्दैन केही समय मात्र साँझ होस् बिहान होस् दिउँसो होस् जतिखेर सुकै होस् त्यहाँ छेउमा मात्र गएर बस्यो भने पनि त्यहाँ पनि पर्सपेक्टिभ पाइन्छ त्यो जलिरहेको चिताबाट जति पर्सपेक्टिभ पाइन्छ जति त्यहाँबाट सिक्न पाइन्छ त्यो अघि नाइले भने जस्तै कति किताब पढ्ने कति किताब पढ्ने अब त्यसमा पनि भन्छु अब यहाँबाट त्यो आर्यघाट पनि जान जरुरी परेन अब त्यसैलाई त ध्यान भन्ने हो अब त्यहाँ पनि जानु परेन त्यति समय पनि खेर नफालौँ बस यहीँ बसौँ एउटै चिज याद राखौँ आज म यस्तो छु भोलि यस्तो हुन्न आज बोलिरहेछु भोलि बोल्न सक्दिनँ अहिले हिँडिरहेछु पर्छ हिँड्न सक्दिनँ म एक दिन मर्छु आर्यार्ड त्यहीँ छ त्यहीँ फिल छ जो व्यक्तिले खास ध्यान मृत्युको गर्नुपर्ने हो जीवन त छँदैछ नि होइन ध्यान मृत्युको जसले मृत्युलाई सहज तरिकाले बुझ्यो नि उसले चाहेर पनि ऊबाट अपराध हुँदैन हो कति अपराध समयले गराइरहेको उसको हुन्छ उसकोद्वारा समय पनि ठुलो गजबको चिज हो सबै चिज हरेक व्यक्तिले चाहेर भए आउँदैन समयले उसलाई त्यही अवस्था सिर्जित गरेर त्यहाँ होमी पनि रह तर यो दोष लाउनलाई भनाएन यसको पछाडिका कारण उसको भित्री मानसिकता कारण छ बाहिर हेर्दा देखिँदैन तर ऊ त्यसै तरिकाले नै आफूलाई बनाइ नै रह हुन्छ कि ध्यानमा मृत्युको कुरा हामीले यदि एभ्री डे सोच्ने हो भने नि अहङ्कार त्यहीँ खत्तम भयो नि आज यो भोलि केही पनि छैन सबै नाचवान देखिएकै छ त अकड्केको एउटा कुरा त्यो भयो र अर्को कुरा ऋषिमुनिहरूलाई त्यत्तिकै अपहेलित गर्न मिल्दैन आर्यघाट छ त्यहाँ पशुपतिनाथ छन् त्यहाँ ह्याट्सअप छ जसले पशुपतिनाथ दिए त्यहाँ को दिए त पशुपति पशुको पति ती व्यक्तिलाई थाहा थियो एउटा समयमा यही खाल्टोमा यही ठाउँ यो भूमिमा पशुपतिनाथको जरुरत छ किनभने यहाँ पशु धारा धेरै हुन्छन् कि यहाँ पशु नै पशु हुन्छ अनि पशुपतिनाथ राख्यो नि होइन पहिले थाहा थियो अहिले काठमाडौँमा जति पशु कहाँ छ कसैलाई पहिले आभास थियो यहाँ पशुपतिनाथको खाँचो छ यहाँ धेरै विद्वानको ट्याग लगाएर बोल्न सक्ने क्षमतावान पशुहरू यति हुन्छन् कि त्यतिखेरको अवस्थामा सूक्ष्म रूपमा पशुपतिनाथले नै काम गर्छन् पशुपतिनाथ खडा गरिदिएको संसद भवन कि विद्वानको लाग्छ राजनीतिज्ञलाई हेर्दाखेरि देशको भविष्य सोचलान जस्तो लाग्छ यदि लाग्छ भने नि यही नै हो आध्यात्मको ठुलो कुरा म ठुलो भ्रममा छु मैले चाँडै आफैलाई ट्रिटमेन्ट गर्नु गर्नुपऱ्यो यिनीहरूमा अझ पनि विश्वास लाग्छ केही न केही त बिमारी छ सधैँ आउँछ घरबाट लुटेर जान्छ त्यो लुटेरासँग सधैँ विश्वास लागिरहनु त त्यहाँ केही न केही बिमारी नै मान्नु पऱ्यो नि होइन हामी यो बिमारीबाट ग्रसित भएन यिनीहरूको यतिसम्म उदण्डतालाई पनि हामीहरूले क्रस क्वेसन गर्दैनौँ कि म राजनीति यसको समर्थक हुँ भनेर त्यो व्यक्ति सही माइनेमा प्यारेन्ट्स कसरी बन्छ परिवार कसरी बन्छ अभिभावक कसरी बन्छ राजनीतिलाई सानो कुरा गर्न मिल्दैन आफूलाई राम्रो व्यक्ति ठान्नेले आफूलाई धार्मिक व्यक्ति ठान्नेले नराम्रो र अधार्मिकलाई चयन कसरी गर्न सक्छ यति क्वेसन काफी छैन फ्युचर देख्नेहरू धेरै योगीहरू थियो म hmm. त त्यही भन्छु नि पशुपतिनाथले हामी सबैको रक्षा गरौँ पशुको चाँडै ठेक्न लगाऊँ भन्दै उनलाई जिम्मा लगा लगाएन त्यो त हामीलाई प्रतीक मात्रै हो यहाँ पशुको ठुलो जमघट हुनेवाला छ तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Via Studios.